समय भन्दा केही ढिलो अपलोड हुँदैछ यो भिडियो र आज हामी जाँदैछौ प्रोग्राम हेर्न G20 को र के हुनेछ हेर्नुहोस्। निवेदको छोटो इन्ट्रोडक्सन पछि हाम्रो पाइलाहरू भने बिस्तारै अगाडि बढ्दै गान्धी रोड भएर आज हामी जाँदैथ्यौ दार्जिलिङ मेन टाउनको चौरस्ता तर्फ, किनभने आज थियो G20 को आगमन हाम्रो दार्जिलिङमा। G20 भन्नाले संसारको 20 कन्ट्रीहरू भने यसमा सम्मिलित भएको थियो र उहाँहरूको आज भने आगमन हाम्रो दार्जिलिङ टाउनमा थियो र त्यहाँनिर चौरस्तामा भने सांस्कृतिक कार्यक्रमहरू आयोजित गरिएको थियो र त्यही कार्यक्रमलाई हामी हेर्नको निम्ति भने बिस्तारै अगाडि बढ्दै गयौँ र अब हामी पुग्यौँ क्यापिटल क्लक टावर। त्यहाँ पुग्न केही समय अगाडि नै हामीलाई अघि आएर पर्खिरहेको थियो इशान्तले र इशान्तसँग भेटघाट गरेर अब बिस्तारै हामी उकाली बाटो लाग्यौँ चौरस्ता भएको तर्फतिर। अब भने हामी पुग्छौ चौरस्ता परिसरमा जहाँ थुप्रै लोकल मानिसहरू साथै टुरिस्टहरू कौतूहल सहित पर्खिरहेका थिए G20 का सम्पूर्ण मेम्बर्सहरूलाई। त्यस पश्चात केही कदम अगाडि बढेर हेर्दा हाम्रो आशा भने निराशामा परिणत हुन्छ, किनभने G20 को मेम्बर्सहरूको सेफ्टी रिजन्सले गर्दाखेरि भने पुलिस प्रशासनहरू पनि आफ्नो ड्युटीमा तैनात थिए र साथै साधारण मानिसहरूलाई साधारण व्यक्तिहरूलाई भने भित्र त्यस कार्यक्रममा सम्मिलित नगर्ने अवस्था हामीले त्यहाँ पुगेर देख्यौँ। हाम्रो निराश भएको मनलाई एकैछिनको निम्ति भए पनि एक कुनामा राखेर हेर्दाखेरि दार्जिलिङ पुलिस प्रशासनको नजरबाट कुरो भने सही नै थियो, किनभने संसारको 20 देशबाट हाम्रो जग्गामा यहाँ आएको जति पनि ठुला ठुला व्यक्तिहरू थिए उनीहरूको सेफ्टी भने उहाँहरूकै हातमा थियो जो उहाँहरूले सुनिश्चित गरिरहेको हामीले देख्यौँ। अन्त्यमा आएर दार्जिलिङको जनमानिसको मनमा भने एउटै प्रश्न जागिरहेको थियो, जब G20 को मेम्बर्सहरू दार्जिलिङमा भ्रमण गर्न आएको थियो त्यस समय दार्जिलिङका सम्बन्धित निकायहरूले जति पनि हाम्रो हेरिटेज स्पटहरू थिए, जति पनि हाम्रा टुरिस्ट स्पटहरू थिए त्यस जग्गाहरूलाई भने खुबै सुसज्जित ढङ्गले उहाँहरू अगाडि समक्ष प्रस्तुत गरेको थियो। तर आज भने दार्जिलिङको अवस्था फेरि त्यही पुरानो अवस्थामा फर्किएको छ र सम्पूर्ण दार्जिलिङ जनमानिसको मनमा एउटै इच्छा र आशा छ, काश दार्जिलिङमा G20 मेम्बर शालिनी एकपटक भए पनि यहाँ भ्रमण गर्न आए दार्जिलिङको अवस्था अवश्य नै सुध्रिने थियो। आजको भिडियो भने यति नै। सी यु इन द नेक्स्ट भिडियो। आशा छ हजुरहरूलाई यति मेहनत गरेर बनाएको भिडियोलाई तपाईँहरूले लाइक सेयर अनि कमेन्ट गर्नुहुन्छ भने साथै हामीलाई एडभेन्चर्स दार्जिलिङ फेसबुकमा इन्स्टाग्राममा तपाईँहरूले फलो गर्नुहुन्छ भने अनि हाम्रो एडभेन्चर्स दार्जिलिङ सब्सक्राइब गर्नुहुन्छ भने